यो भिडियोमा हामी इन्कम इलास्टिसिटी अफ डिमान्ड डिस्कस गर्दैछौँ है। योभन्दा अगाडिकोमा हामीले के गर्यौं, डिमान्ड सप्लाई सबै के भयो त प्राइसको फंक्सन भनेर हामीले मान्दै गरेको। अब इन्कम इलास्टिसिटी अफ डिमान्डको लागि हामीले चाहिँ के मान्नु पर्यो भन्दा यो टपिकमा मात्रै, अरु टपिकमा केही नभनेसम्म डिमान्ड र सप्लाई डिपेन्ड्स अन प्राइस है। हाम्रो असम्पसन त्यही इन्कम इलास्टिसिटी अफ डिमान्ड भनिसकेपछि यहाँ चाहिँ हामीले मोडलै चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ हामीले के गर्ने त इन्कम के अरे डिमान्ड डिपेन्ड्स अन इन्कम, डिमान्ड डिपेन्ड्स ओन्ली अन इन्कम, ओन्ली अन इन्कम भनेर हामीले मान्ने। अब क्वान्टिटी डिमान्डेडलाई हामी क्यू नै लेख्छौं अथवा क्यू अर क्यूडी लेख्छौं हैन। अनि इन्कमलाई चाहिँ हामीले आई भनेर लेख्छौं है त। भनेपछि इन्कम इलास्टिसिटी अफ डिमान्डको लागि के हुनु पर्यो त Q is equal to FI हुनु पर्ला अथवा I is equal to FQ भयो भने यस्तोलाई के भन्ने त डिमान्ड फंक्सन where demand depends only on income है। यो भयो। अनि लिनियर हुनुको लागि के हुनु पर्यो त कि त यो लिनियर हुनुको लागि AI plus B टाइप को हुनु पर्यो कि त कस्तो हुनु पर्यो AQ plus B टाइप को हुनु पर्यो। यस्तो पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ, जस्तो पनि हुन सक्छ है। अनि इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेपछि के त प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेपछि के थियो त इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेपछि के भने पर्सेन्टेज चेन्ज इन क्यू बाइ पर्सेन्टेज चेन्ज इन प्राइस इलास्टिसिटी अफ डिमान्ड हुँदाखेरि प्राइस हुन्थ्यो। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेपछि यहाँ इन्कम हुन्छ। अब यसलाई पहिला जस्तै गरेर डिफाइन गर्ने हो। यो भनेको डेल्टा क्यू बाइ क्यू इन्टु 100, त्यसरी नै आई छ भने डेल्टा आई बाइ आई इन्टु 100। यसलाई सिम्प्लिफाई गर्दा लास्टमा के आउँछ डेल्टा क्यू बाइ डेल्टा पी को सट्टा आई आयो इन्टु आई बाइ क्यू, यसरी आउनु पर्यो है। यो चाहिँ हाम्रो वर्किङ फर्मुला। ओके, यो चाहिँ हाम्रो वर्किङ फर्मुला। अब यसलाई हामीले युज गर्दिहाल्यो। इन्टरप्रिटेसनमा अलिकति लास्टमा दिन्छु, प्रब्लममा हाम्रो इन्टरप्रिटेसन छैन त्यही भएर है। ल अब यहाँ के भनेको छ भन्दाखेरि अलिकति यसलाई लेफ्टमा सार्दिउँ। ओके, when income of a teacher increases from rupees yeti to yeti, the quantity demanded also increases from 50 to 100. Find elasticity of demand when rupees yeti भनेर भनेछ भनेपछि हामीलाई निकाल्नु पर्ने के हो इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पर्ने हो भनेको डेल्टा क्यू बाइ डेल्टा आई हुन्छ इन्टु आई बाइ क्यू भयो। ओके, अब यहाँ हेर इन्कम कति भनेको छ 3200, इन्कमको भ्यालु यहाँ 3200 हाल्दियो। इन्कम 3200 हुँदाखेरि हामीलाई डिमान्ड दिएको छ कि छैन 3200 हुँदाखेरि डिमान्ड कति 50 भनेर दिएको छ, त्यही भएर यहाँ मैले 50 राख्दिन्छु। ओके, अनि चेन्ज इन क्वान्टिटी हेर त चेन्ज इन क्वान्टिटी 100 अनि 50 भनेपछि 100 माइनस 50। त्यसरी नै चेन्ज इन इन्कम भनेको 4000 अनि 3200, 4000 अनि 3200 चेन्ज इन इन्कम भने यो भयो। यसलाई चाहिँ कस्तो भयो 50 बाइ यो कति हुन्छ 32 हुन्छ 8 800 इन्टु 3200 बाइ 50 50 50 क्यान्सल भयो। यो डबल अन्डा क्यान्सल भयो, यो काटिएर 4 आउने भयो भनेपछि इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ हाम्रो कति भयो 4 आउने भयो। ओके, एन्सरमा एकचोटि चेक गरिहाल्छु 7 को ए मा 4 आउँछ। यस, ओके, यसमा 4 आयो। ठीक छ, यति गर्ने भयो। अब यहाँ हेर डिमान्ड फंक्सन भनेपछि हामीलाई के दियो त डिमान्ड फंक्सन भने Q इज इक्वल टु 800 प्लस 0.6 आई भनेर दियो। ओके हैन, यो हामीलाई फंक्सनै दियो, फंक्सन यस्तो भनेर दियो भनेपछि y भनेको Q भयो, x भनेको I भयो भनेपछि y इक्वल टु fx जस्तो गर्ने भए के भयो त यहाँ यसमा काम गर्ने तरिका जम्मै उसमा जस्तै हो, इलास्टिसिटी अफ डिमान्डमा जस्तै हो, पोइन्ट इलास्टिसिटी अफ डिमान्डमा जस्तै हो है। प्राइस अथवा पोइन्ट इलास्टिसिटी अफ डिमान्डमा जस्तै फर्मुला त्यही छ। यहाँ हेर त कम्पेयरिङ विथ ओके कहाँ गयो
कस्तो यसले दुःख दिएको comparing with y equal to mx plus c गर्ने भए m भने कति हुन्छ 0.6 यो भन्नुको मतलब कति डेल्टा y by डेल्टा x भनेको कति 0.6 त्यसरी नै यहाँ हेर त y भनेको कति q डेल्टा q by डेल्टा यो कति यो x भनेको I भनेपछि यो भनेको 0.6 आउने भयो इलास्टिसिटी अफ डिमान्ड भने कति थियो हाम्रो इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको डेल्टा q by डेल्टा I इन्टु I by q थियो डेल्टा q by डेल्टा I भनेको कति भयो र डेल्टा q by डेल्टा I भनेको 0.6 इन्टु हामीलाई इन्कम कति दिएको छ 7000 भयो अनि q हामीलाई थाहा छ q हामीलाई थाहा छैन q थाहा छैन भने यो कहाँबाट निकाल्ने यो use demand equation find q right यो भनेको 0.6 as it is into 7000 as it is upon q को लागि हेर q भनेको 800 plus 0.6 into I भने 7000 800 plus 6 into 700 800 plus 4200 यो भनेको कति 5000 भनेको यो भने 5000 अरे ओके यो र यो गयो यसरी गयो 0.6 into 1.4 भनेको कति हुन्छ यो 0.6 into 1.4 भने कति हुन्छ हेर्छु है 0.6 into 1.4 0.6 into 1.4 भनेको 0.84 ट्याक्कै 0.84 हुँदो रहेछ यो पनि बुकमा भन्ने जस्तै गरेर मिल्यो गर्न तरिका यसमा के हो जस्तो सबै पोइन्ट इलास्टिसिटी अफ डिमान्ड आउँछ हैन पोइन्ट इलास्टिसिटी अफ डिमान्ड विथ रेस्पेक्ट टु प्राइस होस् इन्कम होस् अथवा पोइन्ट इलास्टिसिटी of supply with respect to price होस् गर्ने तरिका एक्ज्याक्टली त्यही हो है मैले डिमान्डमै मैले धेरै टाइम दिएको हुनाले यसमा मैले खासै त्यति टाइम दिएको छैन अब इन्टरप्रिटेसन चाहिँ के हुन्छ भन्दाखेरि एक्चुअली हेरौँ हैन इन्कम इलास्टिसिटी अफ डिमान्डमा इन्टरप्रिटेसन चाहिँ कस्तो हुन्छ भन्दा अब इन जनरल पहिला सुरु त Q is equal to Fi होस् or I is equal to Fq होस् डिमान्ड र इन्कम को रिलेसन हेर्ने भए is generally increasing भन्नुको मतलब has positive slope है has positive slope अनि इलास्टिसिटी अफ डिमान्ड विथ रेस्पेक्ट टु इन्कम पनि के हुन्छ त यो पनि मोस्टली पोजिटिभ नै हुन्छ त्यही कारण भएर अब यो चाहिँ मैले लिनियर को लागि मात्र है यो लिनियर फंक्शन को लागि यस्तो फर्म अथवा यस्तो फर्म छ भने मात्र मैले भन्न खोजे है यो भयो अनि अब पहिला जस्तै हो अब यता हेर त EI भनेको इन्टु डेल्टा I परसेन्टेज डेल्टा I इज इक्वल टु परसेन्टेज डेल्टा Q यो फर्ममा लेख्यो भने के त अब यसमा 1% इन्क्रिज इन इन्कम भयो भने इलास्टिसिटी अफ डिमान्डले के भन्छ त इलास्टिसिटी अफ डिमान्डले परसेन्टेज चेन्ज इन के आउँछ त डिमान्ड आउँछ भनेर भन्छ अब सपोज इलास्टिसिटी अफ डिमान्ड विथ रेस्पेक्ट टु इन्कम चाहिँ के भयो त ग्रेटर देन 1 आयो रे हैन यो भन्नुको मतलब के भयो हेर प्राइस 1% माथि आउँदाखेरि यो चाहिँ इलास्टिसिटी अफ डिमान्ड चाहिँ के भयो 1% भन्दा बढी माथि आयो नि त भनेपछि हेर 1% बढ्न साथ डिमान्ड तन्क्यो बढी तन्क्यो हैन बढी तन्क्यो यो भन्नुको मतलब चाहिँ यहाँ के भयो त people are using
लग्जरी गुड्स, किनभने लग्जरी गुड्स भनेपछि कस्तो भयो त अलिकति पैसा बढी आउन साथ धेरै लिन खोज्छ मान्छेहरूले, त्यही भएर लग्जरी गुड्स। इलास्टिक भन्नुको मतलब लग्जरी गुड्स है। अनि युनिट इलास्टिक भन्नुको मतलब हेर, युनिट इलास्टिक भन्नुको मतलब के भयो, पिपल आर युजिङ नर्मल गुड्स भनेपछि जति चाहिन्छ त्यति बढाउने, जति चाहिन्छ त्यति बढाउने हैन। नर्मल सामान छ एकदम के अरे लग्जरियस खतरा खतरा सामानहरू छैन भनेपछि इन्कम बढेपछि त्यसको अब नेसेसरी सामानहरू नर्मल गुड्स हो त्यही अनुसार बढ्छ। अनि यदि यस्तो छ भने लेस देन 1 छ भने चाहिँ के भयो त, इनइलास्टिक छ भने पिपल आर युजिङ इन्फिरियर गुड्स। इन्फिरियर गुड्स को मतलब के भयो, अब प्राइस मेरो 1% बढेछ तै पनि डिमान्ड त अलिकति त बढाउनु त पर्यो, प्राइसले गरिसकेपछि अब के अरे इन्कम बढिसकेपछि मेरो के भयो त डिमान्ड त अलिकति बढी फुलफिल गर्न मिल्ने भयो मैले, हो कि हैन। तर अब 1% बढ्यो भन्दैमा त्यो अलि गर्न खोज्दैन नि त मान्छेले इन्फिरियर गुड्स छ भने, यसको इन्डिकेसन चाहिँ त्यही हो है त। ल यसको लागि हामीले गर्नुपर्ने यति नै हो, दुईटा प्रब्लम थियो बोक्नु, मैले दुईटा प्रब्लम सल्भ गर्दै नै हालेँ हैन। मेन बुझ्नुपर्ने कुराहरु चाहिँ यति नै हो, यसमा खासै धेरै लामो चाहिँ छैन है। प्राइस इलास्टिसिटी अफ डिमान्ड बुझेको छ भने सब क्लियर हुन्छ। अब पोइन्ट इलास्टिसिटी अफ डिमान्ड यो प्राइस को लागि भयो, प्राइस विथ रेस्पेक्ट टु विथ रेस्पेक्ट टु प्राइस एन्ड इन्कम दुईटै सकिसक्यो। अनि त्यो पनि सकिसक्यो, के अरे प्राइस इलास्टिसिटी अफ सप्लाई पनि सकिसक्यो। अब चाहिँ एउटा टपिक बाँकी छ इलास्टिसिटी अफ डिमान्डमा, हामीले त्यसमा चाहिँ के गर्छौं भन्दाखेरि आर्क इलास्टिसिटी अफ डिमान्ड गर्छौं है। त्यसमा विथ रेस्पेक्ट टु प्राइस नै हो, अलिकति फर्मुला चेन्ज छ त्यति मात्र फरक है त। ल यसको लागि यति नै भयो, थ्यांक यू भेरी मच।